दोलखाको मुडेमा यस वर्ष विगतको तुलनामा आलु उत्पादन घट्ने भएको छ। आलु रोप्ने समयमा पनि पानी नआएको र रोपेको लामो समयसम्म पनि पानी नपरेका कारण उत्पादन घट्ने अवस्था देखिएको भन्दै किसानहरूले चिन्ता व्यक्त गरेका छन्। आलु उत्पादनको पकेट क्षेत्र मानिएको सैलुङका किसानले लगाएको आलुमा समयमा नै पानी नपरेपछि उत्पादनमा कमी आउनेमा चिन्तित बनेका छन्। रोपेको लामो समय पानी नपरेपछि रोपिएको आलु सुकेर मरेकाले अहिले आएको पानीले उत्पादनमै कमी ल्याएको स्थानीय कृषकको भनाइ छ। चैतामा अलिअलि पर्यो, त्यहाँदेखि परेको छैन पानी, अहिले चाहिँ अब पर्दैछ। अब पहिला पानी परेको भयो, आलु रोपेकोदेखि पानी परेन, झाँगै मरिहाले जम्मै। अघिल्लो वर्ष मङ्सिर पौषमा पानी परेर आलु रोप्ने गरे पनि यस वर्ष पानी नपरेपछि यसै आलु रोपेको कारण माटो सुक्खा भएर आलु उत्पादनमा कमी आउने भएको हो। पुसको अन्तिम साताबाट आलु रोपेका यस स्थानका किसानले रोपेको आलुमा लामो समयसम्म पानी र हिउँ दुवै नपरेपछि आलु उत्पादनमा असर परेको हो। पानी आएको भए कमाइ हुनु होइन, सबै झाङसँग मरिहाल्यो, अहिले पानी आएर अलिअलि झाङ्दै छ। दोलखाको हिमाली क्षेत्रमा एक महिनापछि आलु खन्ने समय भए पनि आलुको दाना सानो नै रहेको कृषकहरूको भनाइ छ। पानी आलु गरेपछि वैशाख 10-12 आएको भए राम्रो हुन्थ्यो। कहिले आयो त यो त पछि भयो पानी आउनुलाई, गोरेपछि पानी आइदिएको भए राम्रो हुन्थ्यो। यो सबै झाङ मरेर चाहिँ पानी आइदियो, सबै त्यो पलायो, अहिले पछि पलायो, असिनाले नहानिदियो। यसरी फल्दैन धेरै, त्यसो त्यति फल्दैन। दोलखा सैलुङका किसानले प्रति व्यक्ति 20-70 मुरीसम्म आलुको बिउ रोप्दै आएका छन्। यस क्षेत्रबाट करिब 30,000 मेट्रिक टन भन्दा बढी आलु उत्पादन हुने गरेको र 50 करोड भन्दा माथि कारोबार हुने गरेको सैलुङ गाउँपालिका दोलखाले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा। अब खेल समाचार।